नमस्कार, वेलकम टु म्याच ब्लग। अनि आज चाहिँ हाम्रो यहाँ वेलकम प्रोग्राम छ, जुन चाहिँ हाम्रो सधैँले वेलकम गर्दै हुनुहुन्छ। सबैजनालाई इन्ट्रोडक्सन पनि गर्दै हुनुहुन्छ है। ओके, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। म आजको कार्यक्रम सञ्चालक तथा यस एकदमै छोटो समयमा होप धरानले सहकार्य गरिएको यस हाम्रो टिम नेपाल जो काठमाडौँको एकदमै बहुचर्चित संस्था, अहिले राष्ट्रव्यापी रूपमा एकदमै प्रख्यात हुनुहुन्छ। अहोरात्र दिनरात उहाँहरू खटिराख्नु भएको छ। पोहोर सालको कोरोनादेखिको काठमाडौँको गल्ली गल्लीमा खाना खुवाउने कार्यक्रमदेखि लिएर मेलन्चीमा उद्धार कार्यक्रमसम्म उहाँहरू लागि परिराख्नु भएको जुन हाम्रो टिम नेपाल छ। आज चाहिँ हामीले एकदमै छोटो समयमा उहाँहरूलाई चाहिँ धरानमा हामी सम्पूर्ण धरानवासी, हामी जो निरन्तर रूपमा चाहिँ सामाजिक क्षेत्रमा लागि परिरहेका छौँ, सम्पूर्णको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ म धरानमा स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला हाम्रो कार्यक्रममा स्वागत तथा सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन म हाम्रो टिम नेपालका ओभरअल कोअर्डिनेटर श्री उमेश बोराज्यूलाई म हार्दिक स्वागत गर्दछु। र यस्तै गरिकन हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ विगत 7 दिनदेखिको महाकालीदेखि मेचीसम्मको उहाँहरूको चाहिँ रात वितरण कार्यक्रम अन्तर्गत उहाँहरू 7 दिनदेखिको कन्टिन्यू ट्राभल होइन, अफ रोड अन रोडदेखि लिएर हरेक विकट ठाउँमा पुगिराख्नु भएको छ। भनिन्छ नि द म्यान बिहाइन्ड द सो। कतिवटा चाहिँ फिल्ममा चाहिँ द रियल हिरो चाहिँ अगाडि आउँदैन, त्यस्तै हाम्रो दाइ जो चाहिँ गाडी कुदाएर चाहिँ 7 दिनदेखिको चाहिँ ठाउँ ठाउँमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउने, एउटा सानो मायाको चिनो पुर्याउने काम गरिराख्नु भएको छ। हाम्रो निरकुमार बुढाथोकी दाइलाई पनि सम्पूर्ण धरानवासीको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस्तै गरिकन हाम्रो सहचालक हाम्रो राजकुमार बुढाथोकीज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरिकन अहिले टिम मेम्बर हुनुहुन्छ। र यस्तै गरिकन अहिले धरानमा वास्तवमा मनैदेखि समाजमा केही गर्नुपर्छ भनेर लागि पर्नुभएका हाम्रो जुन एउटा यो टिम छ, आज मलाई एकदमै खुसी लागिरहेछ। सबैजना यत्रो छोटै समयमा भए पनि आइदिनु भयो। एउटा हाम्रो टिम नेपाल जस्तो संस्थालाई चाहिँ वेलकम गर्नु, हामी एउटा संयुक्त रूपमा वेलकम गर्नु जुन आइदिनु भएको छ, म सम्पूर्ण यहाँ उपस्थित संस्थागत तरिकाले म यहाँ नाम लिन गइरहेको छु। उहाँहरूलाई चाहिँ म एकमुष्ट आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। सबैभन्दा पहिला हाम्रो सफेद चरण टिम जो निरन्तर रूपमा चाहिँ मानवीय सेवामा लागिराख्नु भएको छ, उहाँको सम्पूर्ण टिम, हाम्रो माइकल सर लगायत सम्पूर्ण टिमलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन पछिल्लो समयमा यो सेकेन्ड लकडाउनदेखि धरानमा एकदम एक्टिभली रूपले लागि पर्नु भएको हाम्रो जय महाकाल टिम, जो अहिले नयाँ हुनुहुन्छ, सायद धेरैले चिन्नुहुन्न होला। र आज चाहिँ हाम्रो चाहिँ एउटा चिनापर्ची कार्यक्रम जस्तो पनि हो, किनभने एकतामै बल छ भनिन्छ। हामीलाई एक्लै गर्नु गाह्रो हुन्छ, तर मिलेर गऱ्यौँ भने हामीले जे पनि गर्न पोसिबल हुन्छ भन्ने हामीले 2-4वटा अभियान पनि चलाइसकेको छौँ यो टिमले। र यस्तै गरिकन हाम्रो चाहिँ जय महाकाल टिमबाट हुनुहुन्छ हाम्रो राजु भाइ, उहाँहरूको टिमलाई पनि स्वागत गर्दछु। यस्तै गरिकन हाम्रो एकदमै आदरणीय हाम्रो सर प्रकाश सर, जो अहोरात्र ब्लडको लागि 24 घन्टा, उहाँलाई तपाईँले 2 बजे राति फोन गर्नुहोस्, बिहान 3 बजे फोन गर्नुहोस्, सर ब्लड चाहियो भन्नुहोस्, उहाँले ब्लड उपलब्ध गराउनु भएको छ। र हाम्रो श्यामचोक सेवा समाजका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ हाम्रो प्रकाश शर्माज्यू, प्रकाश गिरी सर, उहाँलाई पनि र उहाँको टिमलाई पनि म हार्दिक स्वागत गर्दछु। यस्तै गरिकन हाम्रो श्यामचोक युवा सङ्घ एकदमै एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई पनि म पुरै टिमलाई हार्दिक स्वागत गर्दछु। र यस्तै गरिकन यो लकडाउनमा हामीसँग एकदम नजिकबाट आबद्ध भएर हामीसँग काम गरिराख्नु हुने हाम्रो निर्मल साई अभियन्ता ग्रुप, हाम्रो राजु भाइ तथा टिमलाई पनि म हार्दिक स्वागत गर्दछु। र यस्तै गरिकन हाम्रो एकदमै डाइनामिक लिडर हुनुहुन्छ, लायन्सको लिडर हाम्रो आमा म्याम,
हाम्रो लायन्स क्लब अफ क्यालिबरको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र यसपालि चाहिँ उहाँले एउटा नयाँ क्लब एफिलिएट गरेर नयाँ क्लब खोल्नु भएको छ लायन्स क्लब अफ धरान इम्प्याक्ट भनेर अस्ति भर्खर हामीले सहकार्य गरेर काम पनि गरिसकेका छौँ र आवा म्याम र टिमलाई पनि म हार्दिक स्वागत गर्दछु। यस्तै गरिकन हाम्रो राइट फर राइट्स नेपाल जो हामीसँग एकदमै नजिक रूपमा धेरैवटा कार्यक्रम हाम्रो धरानसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। हाम्रो सिका म्याम जो चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ राइट फर राइट्सको उहाँहरूको टिमलाई पनि हार्दिक स्वागत गर्दछु। यस्तै गरिकन लायन्स क्लब अफ क्यालिबर धरानको अहिलेको अध्यक्ष उषा ढकाल जो चाहिँ धेरैवटा इन्टरनेसनली काम गरिसक्नु भएको छ। उहाँ भर्खरै अफ्रिकाबाट फर्किनु भएको, अफ्रिकामा पनि उहाँले धेरै भलिन्टियर काम गर्नु भएको छ, धेरैले चिन्नु भएको छैन होला। त्यसकारण आज चाहिँ हामीले यो टिम मेम्बर एक अर्कामा पनि चिना परिचयको कार्यक्रम राखेको किनभने हामीले सँगसँगै काम गर्नुपर्ने छ र उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। र यस्तै गरिकन हाम्रो लायन्स क्लबको चाहिँ अहिले डिस्ट्रिक्ट चेयरपर्सन पनि हुनुहुन्छ र भर्खरै चाहिँ उहाँले लायन्स क्लब अफ क्यालिबर 1 वर्ष हाकेर धेरैवटा इन्टरनेसनल लेभलमा चाहिँ उहाँले चाहिँ लायन्स क्लबको चाहिँ अवार्डहरूले पनि उहाँ सम्मानित हुनु भएको छ। हाम्रो एकदमै आदरणीय बहिनी लायन्स क्लब अफ क्यालिबरको चाहिँ निवर्तमान अध्यक्ष हाम्रो अम्बिका श्रेष्ठजी उहाँलाई स्वागत गर्दछु। र यस्तै गरिकन द लास्ट बट नट द लिस्ट हाम्रो बिचमा हुनुहुन्छ हाम्रो एकदमै प्यारी बहिनी सामाजिक अभियन्ता मोडल हिरोइन अब उहाँको कति छ कति है अनि अब उहाँ चाहिँ युट्युबर पनि हुनुहुन्छ र धरानको जति पनि हामीले सामाजिक कामहरू गरेका छौँ हाम्रो यो सबै संस्थाहरूले उहाँले चाहिँ ब्लग बनाएर पनि हालेर चाहिँ हामीलाई धेरै सहयोग गर्नुहुन्छ। आफै पनि सामाजिक अभियन्ता हुनुहुन्छ हो धरानसँग पनि धेरै सहकार्य गरेर हामीले चाहिँ ब्लड क्यान्सर पेसेन्टदेखि लिएर चाहिँ तपाईँको किडनी फेलियर पेसेन्टहरूलाई चाहिँ हामीले धेरै सहयोग पनि गरेका छौँ। मैले अघि पनि भने मोडल पनि हुनुहुन्छ उहाँ चाहिँ होइन हिरोइन पनि हुनुहुन्छ। अब उहाँको तारिफ गरेर यहाँ खास धेरै तारिफ गर्नै म सक्दिनँ किनभने यति धेरै छ उहाँको पोर्टफोलियो। हाम्रो रेखा बहिनी रेखा लिम्बुज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र आज मलाई हिजो मात्रै चाहिँ हाम्रो उमेश सरले फोन गर्नुभयो हामी इटरी आइपुगेका छौँ नि सरजी हामी धरान आउँदैछौँ भनेर र हिजो एकदमै सर्ट टाइममा चाहिँ हामी होप धरान टिमले चाहिँ सानो स्वागत कार्यक्रम गर्नु पायौँ। यहाँनिर हामी 4-5 जना मात्रै थियौँ। उहाँले मलाई इटरी आइसकेपछि मात्रै कल गर्नुभयो। हुनु चाहिँ हाम्रो 3 दिन अगाडिदेखि कोअर्डिनेसन भइरहेको थियो अनि उहाँलाई चाहिँ धरान एकदम आउने इच्छा अनि हाम्रो सामाजिक सञ्जालमा पनि उहाँले देखिराख्नु भएको थियो हाम्रो एक्टिभिटिजहरू हामी सबैजना आबद्ध भएर काम गरेको चाहिँ उहाँलाई चाहिँ एकदमै मन परेको थियो। र अस्ति भर्खरै पनि लगभग 15-20 दिन अगाडि चाहिँ हाम्रो होप धरानको चाहिँ जुन अहिले हामीले अक्सिजनको काम गरिरहेछौँ हाम्रो यो अभियानलाई उहाँहरूले चाहिँ साह्रै मन पराएर चाहिँ हामीलाई चाहिँ हाम्रो टिम नेपालले काठमाडौँबाट 5वटा अक्सिजन 47 लिटरको अक्सिजन सिलिन्डर पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले। र आज फेरि उहाँहरू चाहिँ सहयोग गर्ने क्रममै उहाँहरू चाहिँ महाकालीदेखि मेचीसम्म चाहिँ उहाँहरूको अभियान चलिरहेछ। आज चाहिँ 8औं दिन र उहाँले मलाई सोध्नुभयो यहाँ चाहिँ हामीले कहाँ सहयोग गरौँ निश्चलजी भनेर र आज चाहिँ हामीले चाहिँ अलिकता प्राथमिकतालाई दिएर अहिले अलिकता माया घर इटरीमा चाहिँ धेरै नै समस्याहरू भइरहेको रहेछ। खानेकुराको पनि धेरै समस्या छ। धरानमा त तपाईँ हामीले नै सबैतिर गरि नै रहेको छौँ होइन र अलिकता प्राथमिकतालाई चाहिँ दिएर हामीले छलफल हिजो बेलुका बसेर गर्दा चाहिँ हामीले आज माया घरमा चाहिँ हाम्रो टिम नेपालको तर्फबाट एउटा ठुलो डोनेसन प्रोग्राम हामी गर्न गइरहेको छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी रेलवेमा हाम्रो अहिले भर्खरै हामीलाई रेलवेबाट पनि कल आएको थियो र हामी रेलवेमा चाहिँ त्यहाँ 2-4वटा परिवारलाई दिएर त्यहाँबाट चाहिँ हामी फेरि हामी चाहिँ माया घरतर्फ प्रस्थान गर्नेछौँ र त्यहाँ पछि चाहिँ हामी बिर्ता मोड झापा प्रस्थान गर्नेछौँ किनभने बिर्ता मोडबाट चाहिँ धेरै नै हाम्रो झापाबाट चाहिँ उहाँहरूलाई कल आएको हिसाबले। र अब एकदम कार्यक्रमलाई चाहिँ म एकदम छोटो बिट मार्दै सम्पूर्णलाई आफ्नो आफ्नो स्थानबाट उठेर आफ्नो परिचय र आफ्नो संस्थाको नाम भनिदिनु हुँदा म हार्दिक अनुरोध गर्दछु। तपाईँले बसेर सम्पूर्णलाई नमस्कार।
मेरो नाम चाहिँ देव सुब्बा हो र हामी चाहिँ यो अहिले सफेद मानव अधिकार संस्थामा चाहिँ विगत 2-3 वर्षदेखि काम गरिरहेको छु र यो संस्थामा चाहिँ अहिले म चाहिँ उपाध्यक्षको हैसियतले अहिले काम गरिरहेको छु। नमस्ते, म पनि अल्पमा सुन्दर धरान लिएर म पनि यसमा यो मानव अधिकारको पनि म जुनियर पारा छु। सबैजना नमस्ते, मेरो नाम चाहिँ माइकल राजवंशी, म चाहिँ सफेद मानव अधिकारको चाहिँ जिल्ला अध्यक्ष हुँ। रेड क्रसको भलिन्टियर, म भर्खरै ब्लड फर नेपाल सुनसरीको सह संयोजक। म हाम्रो धानपल्लो श्यामचोक सेवा समाज भनेर संस्था छ 66 सालमा दर्ता भएको, म त्यसको संस्थापक अध्यक्ष। श्यामचोक युवा सबैजना नमस्कार, म ललितमान योन्जन तामाङ, धरान 15 श्यामचोक युवा समूहको अध्यक्ष। नमस्ते सम्पूर्णलाई। म चाहिँ धरान निर्वाल साई अभियानबाट हामीले चाहिँ यो वर्ष लकडाउन देखि हामी पनि विभिन्न सहयोग गर्दै आएको छौँ। धन्यवाद। नमस्ते, यो समस्यामा धेरै अगाडि पनि छु, तर त्यति धेरै म क्लासमा आउँदिनँ। मलाई चाहिँ सेल्फ गर्न मन लाग्छ। यसको म 7 इयर्सदेखि नै यसमा कार्य गर्छु। यसको साथसाथै धेरैवटा सङ्घ संस्थामा पनि म सदस्य नै छु। अनि एउटा व्यवसाय दिइरहेको छ। अनि यसमा चाहिँ चेयरपर्सन र अब अहिले हाल चालक सबैजनामा म देवा झा, लायन्स क्लब अफ धरान इम्प्याक्टको फर्स्ट भाइस प्रेसिडेन्ट। नमस्कार सम्पूर्णमा, म धरान 16 निवासी उषा ढकाल र म राइट फर राइटको प्रेसिडेन्ट र लायन्स क्लब अफ धरान क्यालिबरको प्रेसिडेन्ट र युथ फर ह्युमन राइट इन्टरनेसनलको कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। र धरानमा चाहिँ म भर्खर चिनजान भइरहेको छ। म काठमाडौँ, म चाहिँ बस्ने चाहिँ काठमाडौँ, मेरो ठेगाना चाहिँ धरान होइन। र हजुरहरू सम्पूर्णलाई स्वागत छ धरानमा। र हजुरहरूसँग सहकार्य गरेर हामी काम गर्न एकदमै इच्छुक छौँ। हजुरहरूले त्यो अवसर प्रदान गरिदिनु होला। नमस्कार, म चाहिँ लायन्स क्लब धरान क्यालिबरको पास प्रेसिडेन्ट। अहिले चाहिँ लायन्स क्लब क्यालिबरमा चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन भएर काम गरिरहेको छु। म चाहिँ एउटा ब्युटिसियन पनि हो। त्यो सब तपाईँहरूलाई होइन स्वागत छ धरानमा। धेरै तपाईँहरूको कामको लागि धेरै देखेको थियौँ। तपाईँहरूले देख्दा हामीलाई पनि धेरै ऊर्जाहरू तपाईँहरूको देख्यो कामलाई। तपाईँ जस्तै अरूहरूले पनि त्यसरी नै अगाडि बढोस्। कति दुःखीहरू हुन्छ होइन हामीले, किनभने कोभिड लाग्छ भनेर हामी डराएर भित्र बस्नुभन्दा हामीलाई लागेको छैन नि त। त्यो नलागेको मान्छेलाई खानु नपाएर जुन बिजोग हुनुभएको छ, त्यो उहाँहरूलाई हजुरले त्यति धेरै सहयोग गर्नुपर्छ। त्यसलाई पनि धेरै धन्यवाद र वेलकम हुनुहुन्छ। नमस्कार, फर्स्ट अफ अल त हाम्रो टिम नेपालको इन्टायर टिमलाई हाम्रो धरानमा वेलकम छ। र आज चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। अब यति धेरै सङ्घ संस्थाहरूसँग इन्भल्भ भएर उहाँहरूलाई वेलकम गर्ने एउटा अपर्च्युनिटी मिल्यो। मलाई पनि एकदमै सोसल वर्क गर्नु मनपर्ने होइन, त्यो भएर पनि आज म यहाँ तपाईँहरूको सामु छु जस्तो लाग्छ। अनि पर्सनल्ली त धेरै गर्न सकिँदैन नि त, एउटा टिममा मिलेर काम गऱ्यो भने धेरै गर्न सकिँदो रहेछ। एकदमै खुसी लागिरहेछ। प्रोफेसन चाहिँ अब एउटा कलाकार र मेरो सानो व्यवसाय पनि छ। यहाँ भन्नुको रिजन चाहिँ अब हजुरहरूले के धेरै हुनुहुन्छ होइन, अब व्यवसायको पनि अलिकति प्रचार गरिदिइहाल्नु भनेर। मेरो चाहिँ आर्टिस्टल कलेक्सन बुटिक छ, एउटा सानो व्यवसाय। हजुरहरूको कोही आफन्त दाजुभाइ दिदीबहिनीको बिहा यताउता भयो भने सम्झिनु होला। र मेरो इन्स्टाग्राम होइन फेसबुक पनि छ, आर्टिस्टल कलेक्सन बुटिक भनेर फलो गरिदिनु होला। र मैले आज यो भिडियो दिएको चाहिँ मेरो आफ्नै फलोअरहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सबैजनाले है हेर्नु हुनुहुन्छ, धेरै खुसी लाग्यो। थ्याङ्क यू सो मच। सम्पूर्णलाई नमस्कार, मेरो नाम प्रतिमा तामाङ हो। म चाहिँ सफेद चरण मानव अधिकार सल्लाहकार। नमस्कार, मेरो नाम अभिषेक विश्वकर्मा। म चाहिँ जय महाकाली युवा समूह धरान शाखाको कोषाध्यक्ष। महाकाल समूह। नमस्कार, मेरो नाम चाहिँ विज्ञान विष्ट, मेरो टेक्नोलोजी धरान पठाइरहेको छ र म चाहिँ यस जय महाकाल धरान युवा समूहको चाहिँ सचिव।
सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ निरकुमार बुढा छ कि मेरो जन्म चाहिँ ओखलढुङ्गा चम्पादेवी गाउँपालिका। हाल म काठमाडौँ पकाउनु गर्छु र हाम्रो टिम नेपालको चाहिँ मेम्बर। नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। आज जुन होप फर धरानका साथी निश्चल सरले हामीलाई यो अवसर जुटाउनुभयो, धेरैवटा सङ्घ संस्थाको साथीहरूसँग भेटघाट भयो। एकदमै खुसीको त सीमा नै छैन है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ उमेश बोहरा, हाम्रो टिम नेपालको कोअर्डिनेटर छु। विभिन्न ठाउँमा चाहिँ मैले कोअर्डिनेट गरिरहेको छु अहिले। र हामी संस्थाको बारेमा थोरै परिचय दिँदाखेरि धेरै पनि भएको छैन, हामी 3-4 वर्ष जति भएको छौँ। र सुरुमा हामीले निःशुल्क कपडा ब्याङ्कहरू खोलेर त्यो कपडा ब्याङ्कबाट पुरानो कपडाहरू कलेक्सन गरेर हामीले विकट जिल्लाहरूमा वितरण गर्न सुरु गरेका थियौँ। र जुन पहिलो चरणको लकडाउन भएको थियो, त्यो पहिलो चरणको लकडाउनदेखि चाहिँ हामीले खाद्यान्न र खानाको व्यवस्था गरिरहेका थियौँ। जुन काठमाडौँमा मात्रै केन्द्रित थियो खानाहरू पनि, पछिल्लो समयमा हामीले विभिन्न ठाउँमा खानाहरू पनि पकाएर खुवाउने त्यस्तै अवस्था भयो। जस्तै आगलागी भएको ठाउँ बाँकेमा जाँदाखेरि हामीले आगलागी भएको ठाउँमा 125 घर परिवार आगलागी हुँदाखेरि त्यहाँ पनि हामी रातारात पुगेर त्यो ठाउँमा पनि पहिलो प्राथमिकता के छ त त्यहाँको भनेपछि पहिलो प्राथमिकता त खाना नै हुन्छ। मान्छेलाई खाना र बस्नलाई एकदमै गाह्रो, र हामीले त्यहाँ पनि खानाको क्याम्पहरू खडा गरेका थियौँ। जस्तै अस्ति हामी सिन्धुपाल्चोक मेलम्चीमा जहाँ चाहिँ पुरै माथि हेलम्बुबाट तल मेलम्चीसम्मै पुरै बगरहरू भएको छ, त्यहाँ पनि हामीले खानाहरू पकाएर 13 दिनसम्म खानाहरू पकाएर खाना खाजाको व्यवस्था गरेर त्यसरी विभिन्न ठाउँमा हामी त्यसरी काम गर्दै आइरहेका छौँ। र आज तपाईँहरूसँग भेट हुँदा एकदमै खुसी लागेको छ। अहिले पछिल्लो अवस्थामा हामीले विभिन्न जिल्लाहरूमा जहाँ चाहिँ एकदमै अप्ठ्यारोमा पर्नुभएको दाजुभाइहरू हुनुहुन्छ, धेरै ठाउँबाट फोनहरू आएको छ हामीलाई। र धेरै जिल्लामा कस्तो छ भने मान्छेहरू बिहानदेखि बेलुका काम गरेर छाक टार्ने मान्छेहरू हुनुहुन्छ, र उहाँहरूको अवस्था कसैले पनि नदेखेको अवस्था छ। त्यो समयमा हामीले उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट के कति हुन्छ चामलहरूदेखि सिरक डस्नाहरू, लत्ता कपडाहरू, त्यस्तो सामग्रीहरू सहयोग गर्दै हामी अहिलेको यो यात्रा चाहिँ तनहुँबाट तनहुँ, चितवन, वीरगञ्ज अनि लाहान हुँदै हामी इटहरी इनारुवामा पनि गऱ्यौँ, इटहरीमा पनि गऱ्यौँ हिजो। र हिजो चाहिँ हामी यहाँ आइपुगेका थियौँ। र अब हाम्रो कार्यक्रम चाहिँ धनकुटामा सम्पर्क भइरहेको थियो, त्यहाँ अहिले सम्पर्क त्यति भएन। र अब हामी यहाँबाट झापा जानेछौँ। झापाबाट हाम्रो पश्चिमको यात्रा हुनेछ। पश्चिम कैलालीबाट हामी सुदूरपश्चिमतिर जानेछौँ। र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र अहिले पछिल्लो समयमा हामीले के गरेका छौँ भने काठमाडौँमा हजुरहरू धेरैलाई थाहा छ होला सायद, रु 65मा खानाघर हामीले सञ्चालन गर्दै आएका थियौँ। लगभग 8-9 महिना जति भयो। 65 रुपियाँमा दाल भात तरकारी अचार हामीले खुवाउँछौँ काठमाडौँमा, जो कि एकदमै गरिब परिवारले पनि खान पाओस्, ज्याला मजदुरी गर्ने दाजुभाइहरूले नि खान सकोस्, र ठुलो वर्गको मान्छेहरू पनि त्यहाँ आएर खान सक्ने वातावरणको साथ हामीले त्यो रेस्टुरेन्टको सञ्चालन गरेका हौँ काठमाडौँमा। अहिले हाम्रो 3 ठाउँमा छ। अनामनगरमा मेन ब्रान्च छ हाम्रो, अनि चक्रपथमा छ, त्यसपछि चाहिँ पलङ्कीमा छ। तपाईँहरू कोही काठमाडौँ जानुभयो भने यसो हाम्रो रेस्टुरेन्टमा पाल्नुहोला। र सबैभन्दा सस्तो, अहिलेसम्मकै सस्तो खाना हामीले सुरु गरेका छौँ काठमाडौँमा। यति भन्दै सबैजनालाई धन्यवाद दिन्छ। म चाहिँ ड्राइभर हो, अनि मेरो घर चाहिँ ओखलढुङ्गा चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5। म चाहिँ अहिले हाम्रो टिमको गाडी सदस्य भर्खरै नयाँ जुन म चाहिँ हाम्रो भर्खरै लकडाउनपछि। Thank you so much beautiful people for all your beautiful introduction. र सायद धरानमा पहिलोचोटि चाहिँ हामी यति धेरै युथ्सहरू, र वास्तवमा जोसुकैले जेसुकै भन्योस्
धरानमा रियल समाज सेवा गर्ने चाहिँ यी नै संस्थाहरू हो। जसुकैले जेसुकै भन्योस् त्यो चाहिँ म प्राउडली फिल गर्छु। किनभने धेरै संस्था आए, गरेका जस्ता गरे, 2-4 महिना गरे, त्यसपछि बिल्लाए। तर यो जुन आज भेला भएको संस्थाहरू छ, हामी धरानमा निरन्तर रूपले चाहे थोरै होस् चाहे कम मात्रामा होस्, हामीले कन्टिन्यू धरानमा चाहिँ एउटा मानवताको लागि काम गरिरहेका छौँ होइन। र मलाई चाहिँ आज एकदमै खुसी लागिरहेको छ र यति छोटो समयमा एउटा फोनको भरमा तपाईँहरू सब चाहिँ आज हामी एउटै टेबलमा, त्यो पनि एउटा राष्ट्रिय स्तरको जुन एउटा हाम्रो टिम नेपाल छ, जुन वास्तवमा भन्नुपर्दाखेरि अहिलेको युवाहरू, अहिले हाम्रो नेपालको युवाहरूलाई चाहिँ उहाँहरू चाहिँ एक्चुअली उहाँहरू चाहिँ रियल हिरोहरू हो, जसले चाहिँ हामीलाई यति मोटिभेट गरेका छ, हामीलाई यति इन्स्पायर गरेका छ। हामी उहाँहरूको भिडियोजहरू हेर्छौँ, मेलन्चीमा उहाँहरूको खटाइहरू देखेर हाम्रो चाहिँ आँखामा आँसु आएको छ। मलाई रेखा बहिनीले कतिचोटि फोन गर्नुभयो, दाजु होइन मेलन्ची चाहिँ जाउँ न, हामी कसरी हुन्छ सबैजना मिलेर जाउँ। तर त्यो वातावरणै भएन त्यतिखेर पनि होइन। र हाम्रो मन थियो त्यहाँ पनि गएर सहयोग गरौँ भनेर, तर कतिवटा चाहिँ परिस्थिति र कठिनाइले हामी पुग्न सकिनौँ। तर पनि एउटा चाहिँ हाम्रो टिम नेपालले त्यहाँ गएर यत्रो ठुलो काम गर्नुभएको छ र आज काठमाडौँमा मात्रै सीमित नभएर उहाँहरू काठमाडौँ भ्यालीदेखि बाहिर निक्लेर आज उहाँहरूको यात्राको 8औं दिन हिजो बेलुका उहाँहरू धरान आइपुग्नु भयो। आज हामीले सुनसरी क्षेत्रमा चाहिँ हामीले माया घरमा अहिले यो पछि हामीले गर्दैछौँ र रेलवेमा पनि हामीले 2-4वटा परिवारलाई गर्दैछौँ, जुन मैले अघि जानकारी पनि गराएँ। र मलाई चाहिँ एकदमै खुसी लागिरहेछ आज हामी यति बिना युवा संस्थाहरू एक भएर चाहिँ हामी आज यहाँ चाहिँ उहाँहरूलाई वेलकम गर्न चाहिँ हामी चाहिँ भेला भएका छौँ। र आगामी दिनमा पनि यसरी नै हामीले चाहिँ एक अर्कासँग सहकार्य गर्दै जाउँ होइन। किन भन्दाखेरि भनिन्छ नि, एक्लैले गर्नु सक्छु त्यो चाहिँ मेरो घमण्ड हो, तर हामी मिलेर गर्नु सक्छु त्यो हाम्रो महानता हो। र हामीले यो ज्वलन्त उदाहरण पनि हामीले दिइसकेका छौँ। होप धरानले 2-3वटा चाहिँ तपाईँको चाहिँ हाम्रो अभियान जुन हामीले चाहिँ अहिले ब्रिङ्गिङ ब्याक ह्युम्यानिटी अथवा चाहिँ मानवतालाई फर्काएर ल्याउँ भन्ने अभियान हामीले चाहिँ जुन गऱ्यौँ, जुन हाम्रो डाँडा घोपामा चाहिँ हाम्रो त्यहाँ 84 वर्षको चाहिँ हाम्रो फुलकुमारी तामाङ हाम्रो हजुरआमालाई, त्यस्तै गरिकन हाम्रो 16 नम्बर वार्डबाट हामीले सुँगुरको खोरबाट उद्धार गऱ्यौँ। त्यस्तै गरिकन श्यामचोकबाट चाहिँ हामीले बाख्राको खोरबाट उद्धार गऱ्यौँ। अहिले हामीले श्यामचोक पारी देउरालीमा चाहिँ एउटा खोलाको डिलमा एउटा हाफ प्यारालाइज भएको 84 वर्षको हजुरआमा हुनुहुन्छ, उहाँको हामीले घर बनाइदिँदैछौँ। तर यो कुरा तपाईँहरूको साथ र सहयोग बिना पोसिबल थिएन। होप धरानले एक्लैले पनि आँट गरेको होइन यो, किनभने हामीसँग पनि त्यति हामी कुनै इन्टरनेसनल अर्गनाइजेसन होइन जहाँ डलर आउँछ। सबैको दुःख पीडा हामीसँगै छ, हामी आफै पैसा उठाएर काम गर्ने मान्छे हो। तर हामी संस्था एक भएर काम गऱ्यौँ भने धरानमा जे पनि पोसिबल गर्नु सकिँदो रहेछ भन्ने चाहिँ यो एक्जाम्पल नै हो। त्यसका लागि सम्पूर्ण आज उपस्थित हुनुभएका सम्पूर्ण जति पनि संस्थाहरू हुनुहुन्छ, एकचोटि तपाईँहरूको लागि नै एकचोटि जोरदार ताली बजाइदिनुहोस्। थ्याङ्क यू सो मच। र अब हामी ढिलाइ गर्दैनौँ किनभने उहाँहरूको प्रोग्राम सेड्युल एकदमै टाइट छ। हामी यहाँबाट रेलवेबाट चाहिँ तपाईँको चाहिँ माया घरबाट फेरि हामी बिर्तामोड झापा पुग्नुपर्ने छ। नेक्स्ट आउनुहोस्। एउटा चाहिँ बाटोमा आउँदा आउँदै काज भयो है। अब यो चाहिँ के भन्छ, यो नराम्रो कुराहरू रोक्ने रक्षा हुन्छ, एकदम राम्रो हुन्छ है। बाटोमा आउँदा हराएछ घरमै एउटा कता फस्यो सरी। विशाल दाइ त धेरै माया छ होइन।
हजुर मेम तपाईँ पनि आउनुहोस् यता त फर्किनुहोस् न आउनुहोस् मेम यो खदाको कार्यक्रम सकाम रह्यो पहिला अब हामी फोटो सेसन गरौँ न संस्था एक एकवटा संस्था गर्दै आफ्नो आफ्नो संस्थाको टिम मेम्बर विशेष गरी आज म यहाँ तपाईँहरूको माझमा आउनुको एउटा विशेष कारण छ विशेष गरी त हाम्रो काठमाडौँबाट पाल्नु भएको हाम्रो टिम नेपाललाई उमेश बरा सर लगायत सम्पूर्ण उहाँको टिमलाई म एकदमै हार्डली वेलकम गर्न चाहन्छु र बिचमा म पनि हामी भित्रबाट एउटा समाजको लागि के गरौँ मानवता नै सबभन्दा ठुलो ह्युमेनिटी नै सबभन्दा ठुलो भनेर चाहिँ हामीले गरिरहेको थियौँ हाम्रो धरान त्यसपछि हाम्रो आफ्नै संस्थाबाट चाहिँ विभिन्न संस्थाबाट हामीले गरिरहेको छ धरानमा बिचमा म चाहिँ एक्सिडेन्ट पढेँ यो लकडाउन एकदमै कडा लकडाउनमा चाहिँ एक्सिडेन्ट पर्दाखेरि चाहिँ त्योभन्दा पहिला चाहिँ अब लकडाउन भयो अब फेरि पनि मान्छेहरू चाहिँ अब गरिब दुखीहरू भोकले मर्ने अवस्था आयो के गर्नुपर्छ भनेर चाहिँ मैले के परिकल्पना गर्दै थियो त त्यो दिन नै ठ्याक्कै म चाहिँ एक्सिडेन्ट भयो एक्सिडेन्टबाट ठुलो एउटा मेजर अपरेसन भएर चाहिँ अहिले म रुममै बसिरहेको छु र त्यो अवस्थामा पनि हाम्रो उहाँले सायद उमेश सरले चिन्नुहुन्न तर हाम्रो सरिन तामाङ मेम हुनुहुन्छ उहाँ पनि ठुलो सामाजिक अभियन्ता हुनुहुन्छ त्यसै गरी हाम्रो युकेमा हुने हाम्रो ईशा गुरुङ हुनुहुन्छ चाहिँ दिदी हुनुहुन्छ त्यसै गरी हाम्रो सुनिता गुरुङ इजरायलमा हुनुहुन्छ उहाँहरूको सहयोगबाट हुनु त मैले आफ्नैले मागेको होइन तर उहाँले उठाएर यो अवस्थामा एउटा सामाजिक अभियन्ताले पनि केही पर्दाखेरि चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने एउटा उद्देश्यले उहाँहरूले चाहिँ विभिन्न ठाउँबाट चाहिँ सङ्कलन गरेर मलाई जुन सहयोग पठाउनु भएको थियो लगभग 32-33 हजार मलाई सहयोग प्राप्त भएको थियो सरिन तामाङ मेमले मलाई हस्तान्तरण गर्नुभएको थियो विशेष गरी उमेश सरको नाम पनि उहाँ त्यति बेला जोडेको थियो हाम्रो टिम नेपालबाट र विशेष गरी उहाँलाई म हाम्रो टिम नेपाललाई धन्यवाद दिन चाहन्छु साथै हाम्रो युकेमा हुने ईशा गुरुङ मेमलाई पनि धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो सुनिता गुरुङ इन्जामा हुनुहुन्छ उहाँको सहयोग र उमेश सरको हाम्रो टिम नेपालको सहयोगमा मैले जम्मा 32,000 समथिङ 32,500 मैले प्राप्त पाएँ र यो एउटा मानवता हो किनकि भोलिको दिनमा कसैले हामीले पर्दा त्यसको दिनमा हामीले पनि कसैले सहयोग गर्नुपर्छ अब हामीले पर्दाखेरि कसैले सहयोग गरेर कहाँ त मानवता ह्युमन हुँदैन भनेको जुन कारण हुनु त एउटा घटनामा नहुनु त्यो घटना घट्यो त्यसले गर्दाखेरि विशेष गरी हाम्रो टिम लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु अन्तमा यो कार्यक्रम आयोजना गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ हाम्रो विश्व सरलाई म धेरै धेरै धन्यवाद दिन सबैजनालाई एकदम स्वागत छ चेलीबेटीहरूको चित्त बुझाउनु दिनुपर्छ क्या संस्थामा चेलीहरूको फेरि चित्त बुझाउने संस्थामा प्रब्लम भइहाल्छ है सर हाँस्नु होला चित्त Okay guys, thank you so much for watching my vlog and yeah, don't forget to subscribe my YouTube channel. आज हाम्रो वेलकम प्रोग्राम पनि थियो अनि हेरिदिनु भएकोमा धन्यवाद। बाई बाई जाँदा जाँदै समाजसेवा गर्नु नभुल्नु होला।